नमस्कार, फोकस न्यूजमा स्वागत छ, म धीरज बस्नेत। दर्शकबिन, यतिखेर मुलुकलाई असारे विकासले छपक्कै छोपेको छ, अझै भनौँ विकासको मूल फुटेको छ हाम्रो देशमा। झरी र भेलको समेत प्रवाह नगरी विकास देखाउन सडकहरू धमाधम कालो पत्रे भइराखेका छन्, नाला र ढल बनिराखेका छन्। भेलसँगै बग्ने गरी गरिएको विकासका लागि राज्यको खरबौँ रुपैयाँ स्वाहा पारिएको छ। आजको फोकस न्युज असारे विकासको चटारो र त्यसभित्र भएको खेलका विषयमा केन्द्रित हुनेछ। करिब संस्कार जस्तै बनेको असारे विकास यति तीव्र गतिमा भइराखेको छ कि जसबाट सिंह दरबारदेखि दूर दराजसम्म अछुतो छैन। भेलले बगाउँछ भन्ने जान्दा जान्दै पनि सरकार आफै असारमा काम लगाइराखेको छ। ठेकेदारहरू खुसीका साथ काम गरिराखेका छन्। हामी सुरुमा असारे विकास कहाँ कहाँ कसरी भइराखेको छ त्यो देखाउँदैछौँ। असारे भेलसँगै हाम्रो देशमा यतिखेर सिंहदरबारदेखि गाउँ सहरका बाटाघाटामा धमाधम विकास निर्माणका कामले तीव्रता पाएका छन्। कतिसम्म भने झमझम पानी दर्किराखेको छ, सडक धमाधम पिच भइराखेको छ। हेर्नुहोस् यो दृश्य। एघार महिना हात बाँधेर बस्ने र बाह्रौँ महिनामा कामको चटारोले छोप्ने प्रवृत्ति यो वर्ष पनि दोहोरिएको छ। सुरुमा हामी देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा भइराखेको असारे विकास देखाउँदैछौँ। यति बेला सिंहदरबार परिसरमा रहेका छौँ अथवा सिंहदरबारको यो कम्पाउन्डभन्दा भित्र रहेका छौँ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, अहिले यहाँ पूर्वाधार निर्माण अथवा सडक निर्माण अथवा नाली निर्माण कार्य चलिरहेको छ। चालु आर्थिक वर्षको एघार महिनामा चुपचाप हुने देशका विभिन्न ठाउँको निर्माण कार्य अहिले अन्तिम महिना अथवा बाह्रौँ महिनामा देशका विभिन्न ठाउँमा अथवा देशका विभिन्न स्थानीय तहमा मात्र होइन, यो सिंहदरबारभित्र समेत यसको प्रभाव देखिन थालेको छ अथवा भनौँ असारे विकास सिंहदरबारभित्र पनि अहिले चलिराखेको छ। यसभन्दा अघिल्ला वर्षहरूमा अथवा विगतका अभ्यासहरू पनि यस्तै गरी नै चलिरहेका थिए र यो विकास खर्च हेर्ने हो भने पनि तथ्याङ्कलाई सरसर्ती केलाउने हो भने पनि यो असार महिना अथवा आर्थिक वर्षको अन्तिम महिना यसभन्दा अघिल्ला महिनाहरू अथवा आर्थिक वर्षको सुरुवाती महिनाभन्दा कैयौँ गुणा ज्यादा खर्च भएको हामी यो तथ्याङ्कले पनि हामी प्रष्ट हुन सक्छौँ। चालु आर्थिक वर्ष सुरु भएको सुरुवाती केही तिन चार महिनाको तथ्याङ्क र असार महिनाको अथवा आर्थिक वर्षको अन्तिम महिनाको तथ्याङ्क हेर्ने हो भने अन्तिम महिनाको एक दिन बराबर अन्य महिनाको अथवा चालु आर्थिक वर्षको सुरुवाती दुई तिन महिनाको खर्च बराबर हुन आउँछ। यो हामी अहिले पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ, जुन अहिले कामहरू भइरहेको छ यो ठ्याक्कै श्रम मन्त्रालयको अगाडिपट्टिको यो सडक भूभाग हो। केही दिन केही हप्तादेखि यो काम चलिराखेको छ। यहाँभन्दा अगाडि अथवा यो आर्थिक वर्षको मध्यभागतिर अथवा पुष्माघतिर पनि यो कामको सुरुवात भएको थिएन, चैतसम्म पनि काम सुरुवात भएको थिएन, तर पछिल्लो समय आएर अहिले यसरी धमाधम काम भइराखेको छ। यस बाहेक सिंहदरबारका विभिन्न स्थानमा यही जहाँ देशको एउटा प्रशासनिक मुख्य प्रशासनिक केन्द्र हो त्यहाँ नै बजेटको यो कार्यान्वयनको पाटो अत्यन्तै ढिला सुस्ती छ अथवा कार्यान्वयनको पाटोलाई अथवा बजेट विकास खर्चलाई अत्यन्तै हेपा प्रवृत्तिले हेरिएको छ अथवा भनौँ अन्तिममा गएर पैसा सक्नको लागि मात्र देखावटी काम गरिन्छ, न त गुणस्तरीयताको ख्याल गरिन्छ, न त अथवा विकास निर्माणको गतिलाई तीव्र बनाउने कोसिस गरिन्छ। सिंहदरबारमै यो हविगत छ भने अन्त यही प्रवृत्ति नदेखिने कुरै भएन। अक्सर भित्री सडकहरू असार लागेपछि नै मर्मत र कालोपत्रे भएका छन्। प्रदेश एकको सुनसरी जिल्लाका कैयौँ सडकहरू धमाधम कालोपत्रे भइराखेको छ। आर्थिक वर्षको अन्तिम महिना लागेसँगै विभिन्न भौतिक निर्माण गर्ने तथा विभिन्न अनावश्यक सेमिनार तथा गोष्ठी गरेर बजेट सक्ने काम गरिरहेको छ।
दर्शकबिन, प्रदेश एक सरकारले पनि विभिन्न शीर्षकमा यतिखेर बजेट खर्च गरिरहेको छ। वर्षभरि बजेट खर्च गर्न नसकिरहेको प्रदेश एक सरकारले यो आर्थिक वर्षको अन्तिम समयमा आएर विभिन्न विकास निर्माणका कामहरू, बाटो बनाउने, पुल बनाउने अनि विभिन्न गोष्ठी सेमिनारहरूमा बजेट खर्च गरिरहेको छ। त्यति मात्र होइन, प्रदेश एक सरकारले खेलकुदमा छुट्याएको बजेट पनि यतिखेर खर्च गरिरहेको छ। प्रदेश एक सरकारले करोडौँ रुपियाँ खेलकुद क्षेत्रलाई छुट्याएको थियो र त्यो खेलकुद क्षेत्रलाई छुट्याएको रकम जेठ र असार महिनामा खर्च गरिरहेको छ। अहिले प्रदेश एकमा मुख्यमन्त्री कप जारी रहेको छ, त्यसका लागि पनि करोडभन्दा बढी रकम खर्च गरिरहेको छ। प्रदेश सरकारले यसरी सामाजिक विकास मन्त्रालयबाट करोडभन्दा बढी रकम खर्च गरिरहँदा स्थानीय आम जनताले भने यो रकम बजेट सिध्याउनको लागि मात्र गरिएको भनेर उनीहरूले आलोचना गरिरहेका छन्। प्रदेश एक सरकारको यो शैलीलाई चाहिँ बजेट समाप्त गर्न र बजेट सिध्याउन खर्च गर्नको लागि मात्र गरिएको कार्यक्रमको रूपमा आम जनताले लिएका छन्। यसरी यो आर्थिक वर्षको अन्त्यतिर आएर बजेट सिध्याउनको लागि गरिएको कार्यक्रम कति प्रभावकारी होला? यही हबिगत गण्डकी प्रदेशमा पनि छ। सडक डिभिजन पोखराले हेर्दै आएको सेङ्जा र कास्की पोखरामा पर्ने हाइवेमा यति बेला सडक मर्मत कार्य धमाधम भइराखेको छ। सडकमा कालोपत्री गर्ने, गिटी बिछ्याउने, सडक फराकिलो र चाक्लो पार्ने जस्ता कामहरू भइरहेका छन्। चालु आर्थिक वर्षमा छुट्याइएको बजेटमध्ये हालसम्म 45 करोडको काम भइसकेको छ। मिर्दी भिमात सडक र बयरघारी ठुली भन्ज्याङ सडक पिच गर्ने काम भइरहेको छ भने केवारे भन्ज्याङ चापाकोट सडक निर्माण कार्य भइरहेको छ। त्यस्तै आवधिक मर्मत कार्य अन्तर्गत सिद्धार्थ राजमार्ग अन्तर्गत गल्याङदेखि राम्दीसम्मको 15 किलोमिटर र पृथ्वी राजमार्ग अन्तर्गत पोखरा सरानकोट 8 किलोमिटर सडक मर्मत कार्य भइरहेको सडक डिभिजन पोखराले जनाएको छ। आर्थिक वर्ष सकिने लाग्दा रूपन्देहीका स्थानीय सरकारलाई पनि बजेट सक्न भ्याइ नभ्याइ छ। पानीले बगाउने गरी सडक र नाला बनाउने मात्र होइन, प्रदेश 5 सरकारले बजेट सक्न गोष्ठी, तालिम, सम्मेलन, अन्तर्क्रिया दिनहुँ गरिरहेको छ। भत्तामा मात्र यहाँ लाखौँ खर्च भइरहेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीका अनुसार असार महिनाको 15 दिनमा मात्र यहाँका विकासीय अड्डाले 9,93,00,000 रुपियाँ खर्च गरेका छन्। यसमा जिल्लामा रहेका 16 स्थानीय तह खर्चमा समावेश छैन। स्थानीय तहको असारे खर्चलाई पनि जोड्ने हो भने खर्च हिसाब 3 गुणाले बढ्ने देखिन्छ। यी त केही उदाहरण मात्रै हुन्। यसैगरी देशका अधिकांश स्थानीय तह र केन्द्रले समेत बजेट सक्नकै लागि विकासको नाटक गरिरहेको छन्। यसलाई यसकारण नाटक भनिएको हो कि यो विकास 2 दिन समेत टिक्न मुस्किल देखिन्छ। गाडी हिँड्दा भत्किने मात्रै होइन, हातले खोस्रिँदा उफ्किने कालो पत्री गरिएको छ। हेर्नुहोस् काठमाडौँको कागेश्वरी मनोहरा क्षेत्रमा गरिएको यो कालो पत्र, जुन 3 दिनमै यसरी उफ्किएको छ। चक्काले पेलेर यो गरेको यो पिच हेर्नुलाई अहिले अहिले हामीले हातले गाउँदा उकिन्छ भने यो पिच। यो दृश्य हेरेपछि जो कोहीले सहजै भन्न सक्छ यहाँका जनताका लागि विकास गरिएको होइन। मन्त्री, नेता, कर्मचारी र ठेकेदारको थैलो भर्नका लागि जबरजस्त विकासको नाटक गरिएको हो। अझै भनौँ, केवल बजेट सक्ने र भ्रष्टाचार गर्ने सजिलो मेलोमेसो मात्रै गरिएको हो। हो, जनताको सुविस्ताका लागि होइन, केवल बजेट सक्नका लागि र आफ्नो थैलो भर्नका लागि यहाँ विकासको नाटक मञ्चन भइराखेको छ। यो नाटकको सेटिङ कसले कसरी गरिराखेको छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि।
दर्शकबिन तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा अरबौं भ्रष्टाचार हुने गरी गरिएको असारे विकास र त्यसभित्रको खेलका विषयमा चर्चा गरिराखेका छौँ। 11 महिनासम्म करिब सुस्ताएको सरकारले विकास गर्नका लागि रोज्ने महिना हो असार, किनकि यतिखेर गरिएको विकासमा कुनै गुणस्तरता चाहिँदैन, जसका कारण सहजै करोडौँ रुपैयाँ झ्वाम पार्न सकिन्छ। यही मानसिकताका साथ असारे विकासको चटारो यति बढेको छ कि एकै दिनमा 20 अर्ब 24 करोडसम्म सकिएको छ। असारे विकासका लागि राज्यले कुन दिन कति रकम खर्चियो त्यसको फियरिस त हामी देखाउँदैछौँ। 11 महिनासम्म सुस्ताएर बस्ने र असार लागेपछि विकासका नाममा भएभरको पैसा असारे भेलमा फाल्ने प्रवृत्ति यस वर्ष पनि मौलाएको छ। असार लागेपछि भएको विकास खर्चको ग्राफले यसको पुष्टि गर्छ। अन्य महिनाको तुलनामा असार महिनाको खर्च 10 गुणाले बढी छ। असार महिनामा कुल बजेटको 10% भन्दा बढी खर्च नगर्न संसदीय समितिले निर्देशन दिए पनि त्यसलाई लत्याउँदै चरम रूपमा बजेटको दुरुपयोग भइराखेको छ। कतिसम्म भने एक दिनमा 20 अर्ब 24 करोडसम्म बजेट असारे विकासमा सकिएको छ। असार 1 गतेदेखि असार 23 गतेसम्मको रकम जोड्ने हो भने 23 दिनको अवधिमा 1 अर्ब 19 अर्ब 55 करोड 23 लाख 48 हजार 390 रुपैयाँ खर्च भएको छ। असारको कुन दिन कति खर्च भयो? असार 1 गते 2 अर्ब 59 करोड 34 लाख 39 हजार, असार 2 गते 4 अर्ब 80 करोड 52 लाख 59 हजार, असार 3 गते 2 अर्ब 80 करोड 98 लाख 73 हजार, असार 4 गते 6 अर्ब 67 करोड 42 लाख 91 हजार, असार 5 गते 6 अर्ब 3 करोड 8 लाख 66 हजार, असार 6 गते 4 अर्ब 10 करोड 78 लाख 45 हजार, असार 7 गते शनिबार 9 करोड 30 लाख 3 हजार असारे विकासमा खर्च भएको छ। असार 8 गते 4 अर्ब 37 करोड 30 लाख 47 हजार, असार 9 गते 6 अर्ब 14 करोड 47 लाख 28 हजार, असार 10 गते 7 अर्ब 40 करोड 2 लाख 92 हजार, असार 11 गते 4 अर्ब 32 करोड 60 लाख, असार 12 गते 3 अर्ब 19 करोड 20 लाख 84 हजार, असार 13 गते 5 अर्ब 32 करोड 33 लाख 8 हजार, असार 14 गते शनिबार 22 करोड 82 लाख 97 हजार खर्च भएको छ। असार 15 गते 10 अर्ब 36 करोड 71 लाख 80 हजार, असार 16 गते 3 अर्ब 31 करोड 64 लाख 28 हजार, असार 17 गते 4 अर्ब 42 करोड 66 लाख 57 हजार, असार 18 गते 5 अर्ब 6 करोड 54 लाख 71 हजार, असार 19 गते 5 अर्ब 73 करोड 18 लाख 32 हजार, असार 20 गते 4 अर्ब 56 करोड 58 लाख 37 हजार, असार 21 गते शनिबार 79 करोड 5 लाख 41 हजार खर्च गरिएको छ। असार 22 गते 6 अर्ब 23 करोड 92 लाख 25 हजार, असार 23 गते 20 अर्ब 24 करोड 68 लाख 33 हजार। आर्थिक वर्षको मध्य अवधिका महिनामा मुस्किलले दैनिक 1.5 अर्ब रुपैयाँ खर्च गरेको सरकारले असारको 23 दिनमै 1 अर्ब 19 अर्ब 55 करोड 23 लाख 48 हजार 390 रुपैयाँ सकेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा उल्लेख भएअनुसार 23 दिनमा खर्चिएको रकम साउनको 1 महिनामा खर्च भएको बजेटभन्दा 93 अर्ब 65 करोडले बढी छ। चालु आर्थिक वर्षको साउन महिनामा 25 अर्ब 90 करोड रुपैयाँ खर्च भएको थियो। यसरी अन्य महिनाको तुलनामा असार महिनामा करिब 5 गुणा बढी रकम खर्च भएको देखिन्छ।
यी मध्ये अधिकांश रकम असारे भेलसँगै बगाउने गरी गरिएको विकास र गोष्ठी सम्मेलनमा सकिएको छ। हो, यसरी बजेट सक्नु भनेको भ्रष्टाचार मात्रै होइन, राज्यमाथिकै घात हो। किनकि असारमा जुन बजेट खर्च भएको छ त्यसबाट आउने प्रतिफल अत्यन्त न्यून हुन्छ। त्यसो त यस्तो अवस्था सिर्जना गर्ने अरू कोही होइन, स्वयं सरकार नै हो, अझै मन्त्री र कर्मचारीहरू हुन्। विज्ञहरूका अनुसार असारे विकासको काम र त्यसमा हुने भ्रष्टाचार पुरै सेटिङमा हुने गर्छ, पुरै तयारीका साथ गर्ने गरिन्छ। असारे भेलसँगै विकासका नाममा खर्ब बढीको रकम सक्ने खेल सेटिङमा हुने गरेको पाइएको छ। केन्द्रमा मन्त्री र सचिवदेखि स्थानीय तहमा जनप्रतिनिधि र ठेकेदारसम्मको सेटिङमा असारमै पैसा खर्च गर्ने गरी टेन्डर आह्वान गर्ने र पैसा सक्ने गरिएको छ। जुन कुरा स्वयं लामो समय अर्थ मन्त्रालयको सचिव भएर बसेका रामेश्वर खनाल बताउँछन्। उनका अनुसार मन्त्रीदेखि कर्मचारीसम्म पैसा झम्म पार्न असार महिना कुरेर बसेका हुन्छन्। अत्यन्त गुणस्तरहीन काममा मनलाग्दी खर्च गर्ने र त्यही खर्चलाई देखाएर अर्बौँ भ्रष्टाचार हुने गरेको उनी सुनाउँछन्। त्यो कतिपय अवस्थामा असारको 22 गते 23 गते यहाँसम्म कि मैले जान्दाखेरि मेरो कार्यकालमा असारको 31 गते साँझसम्म पनि निकास गइरहेको छ। त्यो अर्थ मन्त्रालय प्रणालीले चाहेर होइन, उच्चस्तरीय दबावको कारणले चाहँदा नचाहँदै पनि त्यो रकम चाहिँ मन्त्रीस्तरीय निर्णयबाट कर्मचारी तन्त्रले हुँदैन भन्दा भन्दा पनि मन्त्रीस्तरीय निर्णयबाट जानु पऱ्यो। मन्त्रीले हुन्न भन्दा भन्दा पनि खप्न सक्ने अवस्था भएन, किनभने कतिपय अवस्थामा मन्त्रीलाई पनि फर्काउने त्यहाँ गएर लत्तले हिर्काउने मान्छेहरू पनि निस्किए होइन, राजनीतिक दबाब चाहिँ त्यहाँ ज्यादै तीव्र भयो। त्यो प्रक्रिया प्रणाली अहिले पनि छ, त्यो भएको कारणले त्यो रकमको बारेमा हामी चाहिँ ज्यादै चिन्तित हुनुपर्छ। ठुलो रकम झम्म पार्न सजिलो हुने सिजनका रूपमा मन्त्री, स्थानीय जनप्रतिनिधि र कर्मचारीले असार महिनालाई लिने गरेका छन्। यही कारण यो महिना झरी र भेलको प्रभाव नगरी निर्माण व्यवसायी अर्थात् ठेकेदारहरू पनि धमाधम काम गर्ने गर्छन्। पैसा झ्वाम्म पार्ने मौकाको रूपमा उनीहरूले पनि यो समयलाई लिने गरेका छन्, किनकि कमसल काम गरेर पनि उम्किन सजिलो हुने महिना हो असार। तर उनीहरूको तर्क अर्कै छ, सरकारले टेन्डर नै ढिलो गर्छ, भुक्तानी दिन आनाकानी गर्छ, अनि असारमा काम नगरेर कहिले गर्नु। टेन्डर ढिलो हुने गरेको निर्माण व्यवसायको कुरा केही हदसम्म सत्य हो, तर यसरी ढिला गर्ने काम सेटिङमै हुने गरेको छ। निर्माण व्यवसायी र कर्मचारीको मिलिमतोमा वैशाख जेठमा टेन्डर खोल्ने र असारमा काम गर्ने गरिएको भेटिन्छ। विज्ञहरूका अनुसार आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा अन्तिम 3 महिना वैशाख जेठ र असारमा पुँजीगत खर्च बढी हुनु र त्यसमा पनि असार एकै महिनामा ज्यादै बढी हुनुका केही कारणहरू छन्। पहिलो प्रतिवेदन ढिलाइ, दोस्रो भुक्तानी ढिलाइ, तेस्रो कार्यान्वयन ढिलाइ र चौथो आर्थिक वर्षको बीच वा अन्त्यतिर निकासा दिएर बिना तयारीका परियोजनामा खर्च गरिनु नै मुख्य कारण भएको अर्थविज्ञ अच्युत वाग्ले बताउँछन्। समयमा चाहिँ नि काम सुरु नहुने र अनि त्यसपछि तय गरे अनुसारका काम नभएर असारमा खर्च गर्ने प्रक्रिया बस्या छ, त्यो चाहिँ सबैले भनिआएको कुरा। मूल कुरा चाहिँ नि यो असारमा नै खर्च गर्ने प्रवृत्तिमा सहमति छ कर्मचारीको, ठेकदारको र राजनीतिक नेतृत्व। त्यसो गर्दा मात्रै मन्त्रीहरू, सचिवहरू, कर्मचारीहरू, इन्जिनियरहरू धनी हुन पाउँछ, नभएदेखि यसको प्रक्रिया के छ सोध्नै पर्दैन तपाईँले। विज्ञहरूका अनुसार यो सबै काम कर्मचारी र ठेकेदारकै मिलोमतमा हुने गर्छ, यही कारण पैसा खाएको समेत जो कोहीले सहजै मेलोमेसो पाउँदैनन्। यो एकपटक मात्र होइन, हरेक वर्ष यसै गरी दोहोरिने गरेको छ। करिब संस्कारकै रूपमा असारे विकासलाई अघि बढाइएको छ। यसका मुख्य खेलाडी मन्त्री र कर्मचारी नै हुने गरेको अर्थविज्ञ वाग्ले बताउँछन्। यसलाई हटाउन कुनै कदम नचाले यसले बजेट त गुणस्तरहीन काममा स्वाहा हुन्छ नै, मुलुकलाई ठुलो क्षति पुर्याउनेछ। गुणस्तरको त त्यो कुनै पनि काम लाग्दैन त्यसरी गरेको। त्यो गुणस्तरको कुरा के हो भनेदेखि, यसरी हतार हतार गरेको, जहाँ पायो त्यहाँ खर्च गरेको, यहाँ लगेर अलिकति पिच गरिदिउँ भनेर रकमान्तर गरेर खर्च गरेको कुराको गुणस्तर पनि आउँदैन, त्यसको अनुगमन मूल्याङ्कन र अर्थतन्त्रले जुन पाउने लाभ हो त्यो पनि पाउँदैन। सेटिङ गरिने असारे विकासको संस्कार तोड्न सरकारको बोल्ड डिसिजनको जरुरी छ।
असारमा निश्चित काम गर्न पाइने र बाँकी काम बेलैमा योजना पास गर्ने, समयमै टेन्डर आह्वान गर्ने र भुक्तानी बेलैमा दिने गरिए यो क्रम धेरै हदसम्म कम हुने थियो। तर यसका लागि प्रधानमन्त्री स्वयंले कडा कदम चाल्न जरुरी छ। बजेट फ्रिज नहोस् र काम गरे जस्तो पनि देखियोस् भन्नकै लागि असारमा विकासको मूल फुटाइन्छ र पैसाको भेल बगाइन्छ। तर यो सब जनताको आँखामा छारो हाल्ने र पूर्वाधारको मुटुमा छुरा प्रहार गर्ने भन्दा अरू केही पनि होइन। यसअघि यस्तो विकृतिलाई अस्थिर सरकार हुनुको नतिजाको रूपमा चर्चा गरिन्थ्यो। तर दुई तिहाई मतसहितको सरकार बनेपछि पनि यो व्यथिति कायम रहनु लज्जास्पद छ। प्रधानमन्त्रीज्यू, यो लाज ढाक्न र अरबौँ भ्रष्टाचार रोक्न बेलैमा कदम चाल्नुहोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।